हाम्रो टोपी हाम्रो शान नेपाली पहिचान भन्ने मूल नाराका साथ पाँचौँ राष्ट्रिय टोपी दिवस सोमबार विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा विभिन्न क्लब तथा संस्थाहरूको समन्वयमा सोमबार बिहान लमजुङ सदरमुकाम बैसी सहरमा ऱ्याली निकालिएको थियो। बैसी सहर स्थित मनाङ्गे चौताराबाट सुरु भएको ऱ्याली सेरा बजार पुगी समापन भएको थियो। ऱ्यालीमा नेपाली टोपी लगाएर विदेशीसहित सर्वसाधारणको स्वतस्फूर्त रूपमा सहभागिता रहेको थियो। सर्वसाधारणले भातगाउँले र ढाका टोपी लगाएर राष्ट्रिय झण्डा बोकेका थिए। नेपालीको पहिचान गुम्ने खतराबाट बचाउनको लागि दिवस मनाउनु सान्दर्भिक भएको लमसुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश थापाले बताउनुभयो। उहाँले नेपालीको पहिचान गुमिरहेका बेला सरकारले ढाका टोपी दिवसलाई विशेष महत्त्व दिनुपर्ने विचार व्यक्त गर्नुभयो। आज हामी जुन ढाका टोपी दिवस मनाइरहेका छौँ, यो हामी नेपालीपन, नेपाल विश्वभरि नेपाली भनेर चिनाउने एउटा ढाका टोपी हो। यसको महत्त्वको बारेमा बताउनुहोस् कि यसको लोप हुँदै गइरहेको छ र यो ढाका टोपी दिवसले नेपालीपनको जागरण गर्नको निम्ति यो अभियान चाहिँ जुन राष्ट्रव्यापी रूपमा आएको छ, लमजुङमा पनि हामीले ढाका टोपी दिवस मनाएको छ, यसले पक्कै पनि हामीलाई भोलि चाहिँ संसारभरि नेपालीहरू भनेको ढाका टोपी पहिरिने व्यक्तिहरू भनेर चिनाउने छ भने नेपालीमा गर्व गर्ने बाटो चाहिँ ढाका टोपी दिवसले ल्याउनेछ भन्ने आशा गर्छ। विगत पाँच वर्षदेखि अङ्ग्रेजी नयाँ वर्षको दिनमा ढाका टोपी दिवस मनाइने गरिन्छ। पहिले सामाजिक सञ्जाल मार्फत टोपी दिवसको प्रचार गरे तापनि विगत चार वर्षदेखि रोटरिया क्लब अफ लमजुङले पनि औपचारिक रूपमै दिवस मनाउन थालेको क्लबका अध्यक्ष धमप्रसाद गुरुङले बताउनुभयो। रोटरिया क्लब अफ लमजुङको समन्वय गरेर ऱ्यालीमा लमजुङ उद्योग वाणिज्य सङ्घ लमजुङ, उद्योग वाणिज्य सङ्घ बेसर इकाई, रोटरी क्लब अफ लमजुङ, लमजुङ मर्सङ्गती युवा क्लब बेसी सहर, लमजुङ जेसिस, कम्प्युटर एसोसिएसन नेपाल लमजुङ, भिएसओ समूह लगायतको सहभागिता रहेको थियो। यसैबीच हामीले कार्यक्रमका केही सहभागीहरूलाई टोपी दिवसको महत्त्व के छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको विचार। म कृष्ण राज ओलिया। नेपाली पहिचान, नेपाली अस्तित्व र नेपाली संस्कृतिको जगेर्ना गर्न यो जुन ढाका टोपी दिवसको रूपमा आज यो अङ्ग्रेजी महिनाको वर्षको पहिलो दिन मानिएको छ, यसले नेपाली संस्कृति पहिचान र अस्तित्वलाई संसार सामु चिनाउनको लागि अत्यन्त ठुलो भूमिका खेल्दछ र यो नेपाली ढाका टोपी संसारमा एउटा छुट्टै आकर्षक र पहिचानको एउटा केन्द्रबिन्दु रहेको छ। यो ढाका टोपी एकदम रमाइलो लाग्छ, विदेशमा पनि ढाका टोपीले मात्र नेपालीको एउटा हुन्छ नि आफ्नै चिन्जान गर्ने अलि रमाइलो एकदम। अब ढाका टोपी अब उहाँ चाहिँ अब प्रायः जस्तो जस्तो नेपाली मेला हुँदा त्यतिखेर प्रयोग हुन्छ प्रायः जस्तो चार वर्ष। यसमा चाहिँ हाम्रो बिएसओ आइसिएस सर्वोदय सेवा सँगसँगै मिलेर एउटा हामी चाहिँ लमजुङ टुमा हो अनि मेरो प्लेसमेन्ट चाहिँ परेडो डाँडा, त्यहाँ चाहिँ इन्क्लुसिभ एजुकेसन को सम्बन्धी आएको त्यसलाई मनाउँदैन। अब यसलाई चाहिँ हामीले सिक्न विश्वमा एउटा पश्चिमी मुलुकको पहिचान, नेपालको जुन पहिचान ढाका टोपीलाई पश्चिमी मुलुकले गर्दाखेरि अब नेपाली पहिचान ढाका टोपीले हराउन गइरहेको छ, त्यसलाई एउटा झलक दिन सम्झाउनलाई ल यस्तो पनि छ है, नेपालीको एउटा राष्ट्रियता भयो ढाका टोपी भन्ने हिसाबले हामीले ढाका टोपी दिवस मनाइरहेको छ। लमजुङ जिल्ला अदालतले कारागारका कैदीबन्दीहरूसँग न्यायिक संवाद कार्यक्रम गरेको छ। जिल्लाका कारागारमा रहेका कैदीहरूसँग भेटघाट र संवाद गर्न वकिलहरूसहित न्यायाधीश कोमल प्रसाद आचार्य कारागार पुग्नु भएको हो। जिल्ला अदालतको वार्षिक कार्यक्रम अन्तर्गत कैदीबन्दीहरूसँग न्यायिक संवाद गरिएको जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले बताउनुभयो। कारागारमा रहेका कैदीबन्दीहरूका मुद्दा मामिला लगायतका सरोकारका विषयमा सुनवाई तथा सम्बोधन गर्न न्यायिक संवाद गरिएको न्यायाधीश आचार्य भनाइ छ। हामीले हाम्रो वार्षिक कार्ययोजना बमोजिम यो लमजुङ जिल्ला कारागारमा जुडिसियल आउटरिच कार्यक्रम सम्पन्न गरेका छौँ। यसमा खास गरी कारागारमा बस्नुभएका कैदी बन्दीहरूका मुद्दा मामिलाका सन्दर्भमा रहेका
के कस्ता समस्याहरू चाहिँ उहाँहरूका छन्, हाम्रो चाहिँ नि अदालतमा विचाराधीन रहेका मुद्दाहरूका सन्दर्भमा उहाँहरूको कुनै गुनासा प्रक्रियाका कारणले अथवा अरू कुनै किसिमले चाहिँ मुद्दाहरूमा ढिलो भएको छ अथवा चाहिँ उहाँहरूको अरू कुनै सरकारका विषयहरू छन् भने त्यो कुराहरू हामीले सुन्ने र त्यस्तो कुराहरू केही रहेछ हाम्रो तर्फबाट चाहिँ सम्बोधन गरिनुपर्ने कुराहरू केही रहेछन् भने सम्बोधन गर्ने उद्देश्यका साथ चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। यहाँ उहाँहरूसँग बसेर चाहिँ संवाद गरिरहँदा उहाँहरूको बेसिक कन्सर्न मुख्य गरी चाहिँ नि मुद्दा मामिलामा अलि ढिलो हाम्रो मुद्दाहरू साथै लामो समयसँग विचाराधीन छ, फैसला भएको छैन। अब त्यो कुराहरू चाहिँ नि हाम्रो अब अहिले लामो समयसम्म निर्वाचनको कारणले न्यायाधीश निर्वाचनको कार्यमा व्यस्त रहनु परेको कारणले भएको हुन्छ। अब यो सबै निर्वाचनको कार्यमा पनि सम्पन्न यसले गर्दा अब हामीले चाहिँ मुद्दा हेर्ने क्रममा उहाँका गुनासाहरूलाई पनि ध्यानमा राखेर छिटो छिटो न्याय सम्पादन गर्ने क्रम हाम्रो चाहिँ पहलहरू यहाँ छलफल संवाद गरिरहँदा यो कारागार 2028-29 सालमा बनेर सञ्चालनमा आएको कारण मैले जानकारी लिने अवसर पाएँ। त्यति बेला बनेको कारागारको क्यापेसिटीभन्दा अहिले रहिराखेको कैदी बन्दीहरूको संख्या चाहिँ अत्यधिक धेरै रहेको चाहिँ मैले कारागार प्रशासनले र सैनिकहरूबाट पनि कैदी बन्दीहरूको जानकारी लिएँ। तर भइराखेको चाहिँ गिवन जुन चाहिँ नि पूर्वाधारहरू छ, गिवन फेसिलिटीहरू जो छ, त्यो फेसिलिटी चाहिँ नि कारागार प्रशासनले चाहिँ नि सुस्त र व्यवस्थित हिसाबले चाहिँ नि कैदी बन्दीहरू उपलब्ध गराएको कुरा पनि त्यो कुरा पनि मैले साथसाथै चाहिँ नि यहाँ त्यो जानकारी लिने अवसर पाएँ। त्यसले गर्दाखेरि चाहिँ नि भौतिक पूर्वाधारहरूको यथोचित बन्दोबस्त गरेर कारागारभित्र विभिन्न कारणले चाहिँ मुद्दाको रूपमा बस्नुपर्ने अथवा अन्तिम फैसला भएर चाहिँ नि कैदी जीवन बिताउनु पर्ने व्यक्तिहरूले पनि बेसिक ह्युमन राइट्सको रूपमा उसले चाहिँ इन्जोय गर्नुपर्ने चाहिँ अधिकारको इन्जोय गर्नेतर्फ र कारागारका फेसिलिटीहरूलाई चाहिँ नि अझ बढी बढोत्तरी गर्नेतर्फ चाहिँ राज्यका निकायहरूले चाहिँ उचित ध्यान दिनुपर्ने अवस्था पनि छ। न्यायाधीश सहित कारागारमा पुगेका टोलीले कैदी बन्दीहरूसँग दोहोरो संवाद गरेका थिए। न्यायाधीशसँग कैदी बन्दीहरूले विभिन्न विषयमा जिज्ञासा समेत राखेका थिए। उनीहरूले न्यायिक प्रक्रिया फैसलामा भएको ढिलाइ, कानुनी जटिलता, कारागार बसाइका क्रममा भोगेका कठिनाइका बारेमा गुनासो गरेका थिए। कार्यक्रममा न्यायाधीश आचार्यले कैदी बन्दीको गुनासो सम्बोधन गर्दै न्याय प्रशासन कानुनी प्रक्रियाका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले कैदी बन्दीहरूका समस्यालाई कानुनी प्रक्रियाबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल बार इकाइ लमसुङका सचिव बुद्धिसागर बराल सहित सरकारी वकिल, वैतरणिक वकिल एवं अदालत प्रशासन समूह लगायत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। लमजुङ सदरमुकाम बेसी सहरको सहजी खेल मैदानमा जारी 26औं त्रिवेणी खुल्ला राष्ट्रव्यापी त्रिवेणी कप फुटबल प्रतियोगिता अन्तर्गत सोमबार क्वार्टर फाइनलको चार खेल सम्पन्न भएको छ। सुन्दर बजार युवा क्लब र रट्स क्लब रामपुर चितवनबीच भएको पहिलो खेलमा शून्यका विरुद्ध 3 गोलको अन्तरले रट्स युवा क्लब रामपुर चितवनलाई हराउँदै सुन्दर बजार युवा क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। घनपोखरा युवा क्लब सुन्दर बजार र सुन्दर बजार युवा क्लब रातोबीच भएको दोस्रो खेलमा शून्यका विरुद्ध 3 गोल गर्दै घनपोखरा युवा क्लब घनपोखरा सेमी फाइनलमा प्रवेश गरेको छ। आयोजक त्रिवेणी युवा क्लब बेसी सहर र सामना युवा क्लब तुरतुरे तनहुबीच भएको तेस्रो खेलमा शून्यका विरुद्ध 1 गोलको अन्तरले सामना युवा क्लब तुरतुरेलाई हराउँदै आयोजक त्रिवेणी युवा क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। बेसी सहर युथ सोसाइटी सेरा र बुद्ध युथ क्लब भोटेउडारबीच भएको क्वार्टर फाइनलको अन्तिम खेलमा शून्यका विरुद्ध 1 गोल गर्दै बेसी सहर युथ सोसाइटी सेरा सेमी फाइनलमा प्रवेश गरेको छ। आयोजक त्रिवेणी युवा क्लब बेसी सहर र सुन्दर बजार युवा क्लब सुन्दर बजारबीच सेमी फाइनलको पहिलो खेल मङ्गलबार बिहान 11 बजे हुने आयोजकले जनाएको छ। सेमी फाइनलको दोस्रो खेल घनपोखरा युवा क्लब घनपोखरा र बेसी सहर युथ सोसाइटी सेराबीच हुने बताइएको छ। विगतमा पहिलो पुरस्कार 1,50,000 रुपियाँ भएकोमा रजत जयन्तीसँगै गत वर्षदेखि उक्त राशिमा दोब्बर वृद्धि गर्दै 3,00,000 रुपियाँ पुर्याइएको छ। प्रतियोगितामा विजयी समूहलाई नगद 3,00,000 रुपियाँ सहित त्रिवेणी कप, स्वर्ण पदक र प्रमाणपत्र दिइनेछ भने उपविजेतालाई 1,50,000 सहित रजत पदक र प्रमाणपत्र, सेमी फाइनलका उपविजेता दुई समूहलाई 50,000 दिइनेछ। त्यस्तै सर्वाधिक गोलकर्ता र उत्कृष्ट
खेलाडीलाई जनही 15,000 अनुशासित टिमलाई 10,000 सहित स्वर्ण पदक र प्रमाणपत्र उपलब्ध गराइने क्लबले जनाएको छ। बेसी सरको सहजी खेल मैदानमा सुरु भएको सो प्रतियोगितामा राष्ट्रिय स्तरका 23 टिमले सहभागिता जनाएका छन्।